Hello everyone, welcome to Chaos Adventure. आज 27th June के भन्छ आज ट्युसडे मन्डे हिजो आज ट्युसडे अनि म चाहिँ अहिले बसिराखेको यहाँनिर रेस्ट गरिरहेको अघि कामदेखि त अघि नै आएको तर अहिले चाहिँ अलिअलि खाना बनाएर खाना मैले त बनाएन मेरो हस्बेन्डले बनाइरहेको म चाहिँ अहिले यहाँ बसिरहेको अनि करण कतिखेर किचनमा गइसिन्छ कतिखेर आइसिन्छ फेरि बनाइसिन्छ फेरि किचनमा गइसिन्छ के गरिराख्छ करणले त्यहाँ अनि यसो बसिराखेको बेला याद आयो कि मेरो त हिजो पार्सल आएको छ एउटा होइन एउटा अमेजनबाट मगाएको थिएँ एउटा हामीले सामान मगाएको थिएँ 2-3वटा मात्र अनि त्यसको पार्सल आएछ हिजो बेलुका आएको हिजो मैले पाएन खोल्न अनि अहिले चाहिँ हेर्नु पर्यो सामान त्यस्तो केही पनि होइन 2-3वटा सामान मात्र हो हेर्छु अनि हजुरलाई पनि देखाउँछु अब म आज क्यामेरा धेरै पछि उठाएको धेरै पछि भन्नाले भिडियो त युट्युबमा आइराखेकै छ होला सायद हप्तामा एउटा भिडियो त्यस्तै आइरहेको छ होला नेपालबाट हामी आएदेखि करण नेपालदेखि हामी आएदेखि मैले भिडियो चाहिँ बनाएको छैन आज 2 हप्ता भयो 2.5 हप्ता ओभर भइसक्यो पछि बल्ल मैले आज क्यामेरा उठाएर अब थोरै भए पनि भिडियोहरू गराउनु पर्यो टाइम मिलेको बेला भनेर क्यामेरा उठाएको अब म अहिले बक्सहरू खोलेर म हजुरलाई देखाउँछु के रहेछ सामान भनेर अब क्यामेरामा हाम्रो करणजी अनि म चाहिँ सामानहरू ओपन गर्नु पर्यो त्यसै सन आइछ चाहिँ सामान ओपन हुँदैछ के सामान मगाउनु बारे चाहिँ यहाँले हेरौँ अनि यस्तो धेरै सामान यो त मैले हिजो काटेर हिजो काटेरै गरिसकेँ कि यो के होइन यो चाहिँ आई थिङ्क यो हुनसक्छ बेडसिट विथ बेड कभर बेडसिट पनि मैले दुईवटा एउटा क्विन साइज एउटा किङ साइज ल फेरि यहाँ अर्को गिफ्ट आएछ के पकाएको हजुरले अर्को आज करणले खाना पकाउनु लाग्यो यहाँ मलाई यो चाहिँ फेरि अर्को खेल छ यसमा अनि मैले भने नि एउटा किङ साइजको बेडको लागि मगाएको थिएँ एउटा बेडसिट एउटा क्विन साइज बेडको लागि मगाएको थिएँ बेडसिट यो चाहिँ के रहेछ फेरि काम नकाजको हो कि काम लाग्ने हुन् कि बेडसिट होला जिमार्ट भनेको छ यो मेरो फेरि यो चाहिँ अर्को बेडसिट हो दुईवटा भने त यो किङ साइजको लागि हो यो क्विन साइजको लागि हो क्या ब्रो पुरा बुझ्ने गर न पहेँलो पो रहेछ यार यो चाहिँ येलोमा छ येलो कलर प्लेन येलो कलर मन परेन यसले चाहिँ अलिकति रुम खुवाउँछ भनेर मैले यस्तो कलरमा सुट गरेको निकाल्न नि मलाई यो प्लेन छ यो चाहिँ यसको पनि त्यही छ बेडसिट छ बेड कभर कभर अनि पिलो यस्तो छाम्छु त कटनको स्मुथ छ कि राम्रो छ कि क्वालिटी राम्रो छ अमेजनबाट राम्रो आउँदो रहेछ अमेजन मन पर्यो अनि यसमा चाहिँ अब मैले एज यु नो आइएम प्रेग्नेन्ट होइन हामी त्यही भएर प्रेग्नेन्ट भएको छु अनि त्यसपछि प्रेग्नेन्सीको अहिले कति भयो मेरो 6 मन्थ पनि कम्प्लिट गरेर 6.5 मन्थ भइसक्यो अनि अब मैले नर्मल एक्सर्साइज गर्नुपर्छ नि त नर्मल्ली एभ्री डे त्यही भएर त्यसको लागि पहिले के अरे मगाएको के भन्छ यो एक्सर्साइजिङ बल भन्छ नि अहिले प्रेग्नेन्सी एक्सर्साइजिङ बल यस्तो बलमा चाहिँ बसेर स्ट्रेचहरू गर्ने होइन
त्यस्तोमा हो त्यसको लागि मैले मगाएको अब यसलाई खोल्न मेरो ठुलो महाभारत छ 12 बज्छ तँलाई खोल्दैछ मलाई मगाएको कत्रो प्रेसर लाग्छ अब यसमा के छ हावा बन्नुपर्छ यसमा हावा फिल हुन्छ त्यसको लागि हावा फिल गर्नको लागि पनि दिएको छ दिएको छ हामीसँग पनि थियो होला पम्प यहाँनिर के भनेछ थ्याङ्क यू भनेर फर सपिङ भनेर कार्ड पनि राखिदिएको छ यो चाहिँ यो हो यस्तो लेख्दो रहेछ अब यो ब्लू कलरमा मगाएको यो मनपर्छ मलाई ब्लू कलर किनभने वी आर ह्याभिङ बेबी बोय त्यही भएर यस्तो अब कलर कोडमा त्यसरी गएको होइन मलाई राम्रो लाग्यो ठुलो हुन्छ यार ठुलो हुन्छ बुढो सानोलाई भने हजुर पम्प गरिदिनु म चाहिँ यसमा एक्सर्साइज गर्ने अब मर्निङमा अथवा बेलुका जति अहिले भात खाएर एनर्जी आयो भने गरेर यसलाई सानो कति ठुलो छ यो ल भात खानै परेन त करणले त एकैछिनमा बनाइसक्यो खत्रो भइसक्यो चाहिँ हार्ड बनाइछ वाउ वेल डन यो हेलो हेलो नेक्स्ट डे आज चाहिँ म यतिकै घरमा बसिरहेको थिएँ अनि त्यसपछि अघि कति कपडाहरू कति मिलाउन पर्ने थियो क्या अनि त्यसपछि त्यो कपडाहरू जुन हामी उता नेपालबाट आएपछि कति सामानहरू मैले लगेजमै त्यतिकै छोडिराखेको थिएँ अनि त्यसपछि त्यो कपडाहरू मिलाएर लगेजहरू पारेर राखिसकेको छु उता रुममा करणलाई राखिदिने भनेको लगेजहरू चाहिँ हेभी थियो ठुल्ठुलो लगेजहरू लेट्स सी करणले राखेको यसरी राख्छ रहेछ यसमा अनि त्यसमा यसमा सबै सामानहरू यो चाहिँ प्याक गरेर राखेको अब पछि युज हुन्छ नि जहिले अब युज हुन्छ त्यसले चाहिँ झिक्ने अनि त्यसपछि लगाउने भनेर कपडाहरू चाहिँ यसरी मैले राखेको अरू एक्स्ट्रा कपडाहरू अब यसको लागि त डेली युज प्लस कहिले काहीँ क्याजुअली कहीँ जाने बेला लाउने कपडाहरू चाहिँ मैले उसमा राखेँ ह्याङ्गरमा वार्डरोबमा ह्याङ्गरमा ह्याङ गरेर राखेको छु सबै हो त्यो काम गरिसकेँ अनि त्यसपछि यहाँ चाहिँ किचनमा भाँडाहरू पनि रहेछ अब भाँडा माझ्नु पर्यो भाँडा यहाँ भाँडा माझ्छु अनि त्यसपछि करण एकछिन काममा गएको बाहिर अहिले करण आइसिन्छ अनि त्यसपछि फेरि हजुरलाई म भेट्छु अहिले चाहिँ म भाँडा माझ्नु पर्यो गड के भइराखेको छ यहाँ ओहो खेती तरकारी खेती हाम्रो है सानो तरकारी खेती के को मल हो यो राख्लाको भेडाको मल मान्छेको मल हुनु पर्ने हो बाई द वे हामीले यहाँ खेती पनि गरेको छ यहाँ हाम्रो सबै सागहरू रोपेको त्यहाँसम्म अनि यतातिर के हो यो के छ अरे धनियाँ पनि छ यहाँ मिक्स छ धनियाँ छ अनि त्यसपछि यो साग हो एउटा काइन्ड अफ साग हो उतातिर टमाटरको बेर्ना भइरहेछ अनि अर्को एउटा साग भइराखेको छ जागिराखेको छ यतातिर त्यो चाहिँ यो चाहिँ मुला भयो सट्ट वहाँसम्म अनि यो चाहिँ बोडी सिमी भयो सिमी अनि यो चाहिँ के हो यो धनियाँ यो फेरि धनियाँ हुँदैछ उतातिर तोरीको साग
अनि मलाई देख्न सक्नुहुन्छ म यहाँ पुरा झाडो भएर जम्पर लाएर म बाहिर उभिरहेको छु अनि करणले काम गरिरहेको अवस्था करण अघि भर्खर कामदेखि आएको फैलिन्छ सिमी त कस्तो राम्रो भएको छ है सिमी अनि साग पनि भइरहेको छ ठुल्ठुलो भइरहेको अझै भएको छैन अझै हुँदैछ 1-2 हप्ता अब 1-2 हप्ता अलिक पछि टिपौँला 1 हप्ता पछि अहिले नट पर्दैन फेरि हुँ जानुपर्छ पर्दैन हौ बुढो डिफ्रेन्ट उसमा आउँछ क्या आई मिन जुजुर गरेर नि आउँछ त्यहाँ जागे छ कि जागे छ त उहाँ त सानी के किन भने आज के भन्छ ए उसलाई भनेको रहन्छ चिया टक्क बाहिर घाममा घाम पुरै मस्तको घाम लागेछ तरकारी हेर्दै पलाउँछ त्यो आउँछ खानु पर्यो सानो कस्तो राम्रो घाम लागेछ है बेस्ट क्या जाडोमा नम्किन पनि रहेछ होइन चटपट रेडी मैले अघि दिदीले त्यो मिक्स गर्ने बेला भिडियो गराउँला भनेको बनाउनै भुलेछु मैले अहिले भिडियो भनेर सम्झेँ सलगम जस्तो तर तर यो रेड मुला हो यो तातै छ कति पर्छ त्यहाँ किन्दा उसमा ग्रोसरिज त्यो उलोर्थमा कोल्समा यसलाई महँगो पर्छ कि है मुला पनि भयो दिदी यो त ऊ हाल्ने सिन्की राख्ने भयो मजासँग भन्छ अलि दिदी यसमा कोरिएन्डर नराख्ने छैन है यो चाहिँ पानीपुरीको लागि पानी अनि यसलाई चाहिँ के भन्छ दिदी मसला आलु मसला पुरीको लागि अनि पानी पुरी चाहिँ यहाँ छ फेरि पुरी रेडी भइसकेको छ पुरी यहाँ पनि छ अनि यता पनि छ और सम्झे बुवा और के छ तपाईको प्रगति ठीक छ है बुवा अनि प्रगति छैन त्यस्तो भयो अस्ट्रेलियामा आएर तपाईको प्रगति भएन एकदम बर्बाद भयो हैन हाम्रो अलिअलि त पिरो बनाउनु पर्छ है यो चाहिँ हल्का नर्से त्यसरी मलाई पिरो भएन सबैले दल भजन हाल्दिउँ भनेको नि करणले खाँदैन भने हैन त सेपरेट बनाउनु न एउटा बनाइछु त बनाइहाल्नु के भयो हैन $5 है $5 को नै नेपाली 5 नेपाल गएको बेला खाएँ जस पानीपुरी मैले खाना चाहिँ खाएँ राम्रो ठाउँमा त्यस्तो बाटोमा खाएन राम्रो बनाऊ यतातिर चिया यतातिर टिभी चलिरहेछ अनि यतातिर म बसिरहेको छु अनि उतातिर
सानो बसिरहेको कति राम्रो देखेको आज हो र ओहो साइली दिमाई सेतो जम्परमा अनि हामी चाहिँ चियाको चुस्की लिँदै अनि बाहिर जाडो जाडो छ अनि भित्र बसिरहेको अब अहिले कति बेलुकाको 7:30 भइसक्यो अनि आज हामीले यो हेर्ने कथा भन्ने हेर्छ के नयाँ एपिसोड आइरहेको बेला अनि हेर्ने कथा हेरिरहेको बसिरहेको दुईजना गफ गर्दै अब चाहिँ मैले हेर्नेर भिडियो एन्ड गर्छु यो भिडियो चाहिँ त्यही नै हो अब आई विल सी यु गाइज इन नेक्स्ट भिडियो भन्दै म सबैजनालाई बाई बाई आई विल सी यु अगेन